हेलो एन्ड नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो हाम्रो आइटीको प्लेटफर्ममा। अहिले हामीले यो आइटीको प्लेटफर्ममा हजुरहरूलाई के पढाइरहेको छौँ? कम्प्युटर साइन्सको भिडियोहरू है। ल हामीले लास्ट च्याप्टरमा चाहिँ के पढ्यौँ? च्याप्टर 4 को बारेमा पढ्यौँ। च्याप्टर 4 मा के थियो? इनपुट डिभाइसको बारेमा थियो। इनपुट डिभाइस भनेको के हो, त्यसपछि इनपुट डिभाइसभित्र के इनपुट डिभाइसेसहरू पर्छ, धेरै युज हुने इनपुट डिभाइसेसहरू के हो हैन। अनि किबोर्ड भनेको के हो, माउस भनेको के हो, कसरी काम गर्छ, के पार्टहरू हुन्छ, हामी सबै पढ्यौँ के। अब आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउटपुट डिभाइस भन्ने टपिक युनिट 5 पढाउन गइरहेको छु है त। ल अब यो च्याप्टर पढिसकेपछि चाहिँ तपाईहरुलाई के कुरा क्लियर हुन्छ भन्दाखेरि कम्प्युटर अनि यसको क्यारेक्टरिस्टिक्स हैन, के हो त कम्प्युटरको बारेमा के छ, त्यसपछि कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू के हो, यो त हामीले फर्स्ट च्याप्टरमा पनि पढेको थियौँ। तर अब यसको स्टोरेज क्यापासिटी है, अनि यसको एडभान्टेजहरू भयो कम्प्युटरको, अनि यसको साथसाथै आउटपुट डिभाइस भनेको के हो, के आउटपुट डिभाइसेसहरू छ, त्यो सबै आज हामी पढ्छौँ है। ल अब हामी सिधै टपिकतिर जान्छौँ। आउटपुट आर प्रोड्युस्ड आफ्टर प्रोसेसिङ र डेटा। के भनेको रहेछ त? आउटपुट जहिले पनि कसरी प्रोड्युस्ड हुन्छ? र डाटालाई प्रोसेस गरिसकेपछि। जस्तै मैले तपाईहरुलाई धेरैचोटि इक्जाम्पल दिइसकेको छु। हामीले तरकारी पकाउनको लागि के ल्याउँछौँ? तरकारी किनेर ल्याउँछौँ। त्यसपछि त्यसलाई हामी के लाउँछौँ? त्यो भनेको के हो? र डेटा हो है। अनि हामी त्यसलाई चाहिँ पकाउनको लागि के गर्छौँ? कराईमा हालेर त्यसलाई भुटेर हैन, नुन मसला हालेर टमाटर हालेर त्यसलाई हामी के गर्छौँ? पकाउँछौँ। त्यो के हो त? प्रोसेसिङ हो। र यति गरिसकेपछि जब एउटा रिजल्ट आउँछ, त्यो रिजल्ट के हो त? हामीले खाने तरकारी। र त्यो के हो त? आउटपुट हो। त्यस्तो भनेपछि अब हामीले के बुझ्नु पर्यो? आउटपुट जहिले पनि कसरी प्रोड्युस्ड हुँदो रहेछ? त्यो र डेटालाई प्रोसेसिङ गरिसकेपछि है। नझुक्किनुस् है त। त्यो र डेटा चाहिँ सुरुमा के हुन्छ? त्यो इनपुट हुन्छ। र त्यसलाई हामी जब प्रोसेसिङ गर्छौँ त्यो के बन्छ? आउटपुट बन्छ। र त्यही आउटपुट अब कसले देखाउँछ भन्दाखेरि आउटपुट डिभाइसले देखाउँछ है। हामीले इनपुट कम्प्युटरलाई हामीले कसरी इनपुट दिन्थ्यौँ त भन्दा इनपुट डिभाइसेसको मद्दतबाट, इनपुट डिभाइसेसको हेल्पबाट। जस्तै किबोर्ड, माउस के थियो त? इनपुट डिभाइस थियो। हामीले इनपुट त दियौँ। अब त्यसलाई के गर्छ कम्प्युटरले? प्रोसेसिङको काम गर्छ र भित्र प्रोसेस भइरहेको हुन्छ, प्रोसेसिङको काम चलिरहेको हुन्छ। अब त्यो रिजल्ट आउँदाखेरि चाहिँ के आउँछ त? आउटपुट आउँछ, जुन मजाले प्रोसेसिङ भएर आएको हुन्छ। र त्यो आउटपुटलाई अब हामीलाई युजरलाई देखाउनको लागि त्यो आउटपुट जुन आउटपुट आयो, अब त्यो आउटपुट युजरले त पढ्नु पर्यो, युजरले त हेर्नु पर्यो। अब त्यो कसरी हेर्ने त भन्दा बाइ द हेल्प अफ आउटपुट डिभाइसेस। ल दे क्यान बी युज्ड फर डिफ्रेन्ट पर्पसेस। जुन हामीले पाएको आउटपुट हुन्छ, त्यो आउटपुट अब के हुन्छ? धेरै कामको लागि के हुन्छ त? युज हुन्छ। आउटपुट क्यान बी इन डिफ्रेन्ट फर्म। अब आउटपुट चाहिँ धेरै तरिकाको हुनसक्छ के, धेरै तरिकामा निस्केको हुनसक्छ त्यो आउटपुट है। अब हामीले तरकारी बनाउँदाखेरि अब कहिले झोल हालेर बनाउँछौँ, कहिले चाहिँ एकदमै फ्राई गर्छौँ हैन, कहिले हल्का ग्रेभी बनाउँछौँ। अब त्यो त डिफ्रेन्ट फर्ममा आयो नि त हाम्रो आउटपुट, हाम्रो रिजल्ट, हामीले खानेकुरा, हाम्रो तरकारी हामीले जुन पकायौँ त्यो त के भयो त? अब डिफ्रेन्ट फर्ममा आयो। त्यसरी नै हाम्रो आउटपुट पनि के हुन्छ त? डिफ्रेन्ट फर्ममा आउँछ। जस्तै कहिलेकाहीँ हामी गीत सुन्न चाहन्छौँ, त्यो गीत के हो त? म्युजिक हो। त्यो के हो? अडियो हो। त्यो पनि के हो त? एउटा आउटपुट हो। अब कहिले त्यो हामीलाई गीत सुन्नु मन लागेन, अब मलाई गीत हेर्नु मन लाग्यो, त्यो के हो त? भिजुअल हो हैन, भिडियो हो। अब
मलाई एउटा चित्र हेर्नु मन लाग्यो, त्यो चित्र के हो त? इमेज हो। अब मलाई केही मेसेजहरू केही टेक्स्ट लेखेको कुरा हेर्नु मन लाग्यो भने त्यो के हो त? टेक्स्ट हो हैन। अब अहिले तपाईँहरूले हेरिराख्नु भएको यो बुक छ जुन तपाईँहरूसँग पनि छ कम्प्युटरको बुक हैन, त्यो बुक के हो त? हार्ड कपी हो के है। त्यसलाई चाहिँ प्रिन्ट गरेर निकालेको हार्ड कपी हो भनेपछि अब त्यो के भयो त? तपाईँले हातमा लिनुभएको बुक पनि के भयो त? आउटपुट भयो। कहिले अब त्यो बुकको फर्ममा हुनसक्छ, हार्ड कपीको फर्ममा हुनसक्छ, कहिले चित्रको फर्ममा हुनसक्छ, कहिले हामीले अडियो भिजुअल टेक्स्ट इमेज हैन जे पनि हुनसक्छ के हो। यो सबै के हो त? आउटपुटको डिफ्रेन्ट फर्महरू हो। ल, टेक्स्टमा हुनसक्यो, इमेजमा हुनसक्यो, अडियो भिडियो हार्ड कपी एट्सेट्रा जस्तो पनि हुनसक्छ। आउटपुट युनिट्स आर दि डिभाइसेस व्हिच डिस्प्ले आउटपुट अफ द कम्प्युटर इन डिफ्रेन्ट फर्म। अब मैले अघि जुन फर्मको कुरा गरेँ, जस्तै हार्ड कपी हुनसक्छ, अडियो भिडियो टेक्स्ट इमेज जुन पनि हुनसक्छ नि त हैन। हो, त्यो सबै कुरा चाहिँ कसले डिस्प्ले गर्छ त अब भन्दा? आउटपुट युनिटले, भनेको आउटपुट डिभाइसेसले। आउटपुट युनिट भनेको के हो त? डिभाइसेस भन्न खोजेको है। आउटपुट युनिट्स आर द डिभाइसेस व्हिच डिस्प्ले आउटपुट अफ द कम्प्युटर इन डिफ्रेन्ट फर्म। कम्प्युटरको डिफ्रेन्ट फर्ममा के गर्छ? त्यो आउटपुटलाई प्रड्युस गर्छ र त्यो आउटपुट अब युजरलाई देखाउनु पर्यो, डिस्प्ले गर्नु पर्यो भने कसले हेल्प गर्दो रहेछ? आउटपुट डिभाइसेसले। सम अफ द इम्पोर्टेन्ट आउटपुट डिभाइसेस आर, एकदमै इम्पोर्टेन्ट आउटपुट डिभाइसेसहरू चाहिँ के हो त? एउटा मोनिटर हैन, स्पिकर, प्रिन्टर एट्सेट्रा। मोनिटर भनेको हामीले कम्प्युटरको स्क्रिन हेर्छौँ नि, हो त्यो के हो त? मोनिटर हो। त्यसबाट के डिस्प्ले हुन्छ? हामीले हेर्ने कुरा, हामीले कम्प्युटरमा फिल्म हेरे पनि, गीतहरू सुने पनि, अनि पढ्ने कुराहरू हेरे पनि, युट्युब हेरे पनि, फेसबुक जेसुकै हेरे पनि त्यो के हुन्छ? मोनिटरले डिस्प्ले गर्छ भनेपछि अब हामीलाई त्यो आउटपुट देखाउने कसले हो त? मोनिटरले हो। भनेपछि अब मोनिटर के भयो त? आउटपुट डिभाइस भयो। त्यसरी नै स्पिकर। अब तपाईँहरूलाई गीत सुन्नु मन लाग्यो, ठुल्ठुलो भोल्युममा बनाएर गीत सुन्नु मन लाग्यो भने हामीले के पाउँछौँ? स्पिकर पाउँछौँ है। अब ठुलो सुन्नु मन लागे पनि सानो सुन्नु मन लागे पनि जे गरे पनि के हुन्छ? स्पिकर हुन्छ। अब त्यो स्पिकरले हामीले के सुन्छौँ? साउन्ड सुन्छौँ र त्यो साउन्ड पनि के हो त? अब एउटा आउटपुट हो है। अडियो हो नि त, साउन्ड हो नि त, त्यो अडियो हो, त्यो पनि एउटा के हो त? आउटपुट हो। र त्यो आउटपुट कसले प्रड्युस गरिरहेको छ? आउटपुट डिभाइसेसले। आउटपुट डिभाइसेस आर क्याटेगोराइज्ड इन्टु 2 टाइप्स। अब हुन्छ आउटपुट डिभाइसेस चाहिँ दुईटा किसिमले डिभाइड गरेको हुँदो रहेछ। एउटा हो सफ्ट कपी आउटपुट डिभाइस र अर्को हो हार्ड कपी आउटपुट डिभाइस है। सफ्ट कपी र हार्ड कपी हुँदो रहेछ। अब अहिले मैले तपाईँहरूलाई पढाइरहेको यो बुक छ नि, यो लेखिरहेको, मैले अन्डरलाइन गरिरहेको, अहिले मैले देखाइरहेको तपाईँहरूले जे जे देख्नु भएको छ त्यो के हो त? सफ्ट कपी हो। र तपाईँहरूसँग हातमा जुन बुक छ, कपी छ, त्यो के हो त? त्यो हार्ड कपी हो है। ल, अब सफ्ट कपी आउटपुट भनेको के हो? सफ्ट कपी आउटपुट भनेको के हो भन्ने कुरा अब हामी हेर्छौँ। द इन्फर्मेसन सच एज टेक्स्ट, पिक्चर, भिडियो एन्ड साउन्ड डिस्प्लेड अन मोनिटर एन्ड स्पिकर इज कल्ड सफ्ट कपी आउटपुट। अब अहिले मैले तपाईँहरूलाई जे टेक्स्ट लेखिरहेको टेक्स्ट हैन, अब एकछिनमा म पिक्चरहरू पनि देखाउँछु। त्यसपछि यो के हो त? भिडियो हो। तपाईँहरूले जुन अहिले हेर्दै हुनुहुन्छ यो भिडियो हो। त्यसपछि तपाईँहरूले मैले बोलेको आवाज पनि सुन्नु भएको छ, त्यो के हो त? साउन्ड हो। यो सबै कुरा तपाईँहरूको केमा डिस्प्ले भएको छ? तपाईँहरूले मोबाइलबाट हेर्नु भएको छ भने मोबाइलमा डिस्प्ले भएको छ, कम्प्युटरबाट हेर्नु भएको छ भने कम्प्युटरमा डिस्प्ले भएको छ, ल्यापटपबाट हेर्नु भएको छ भने ल्यापटपबाट पनि के भएको छ? डिस्प्ले भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ नि, हो यो सबै के हो त? सफ्ट कपी आउटपुट हो है। इट डिस्प्लेज डेटा एन्ड इन्फर्मेसन एज सुन एज पावर इज सप्लाइड टु दि डिभाइसेस। अब यस्तो के हुन्छ भन्दा यो सबैले चाहिँ पावर दिने बित्तिकै, यो सबै डिभाइसेसलाई चाहिँ पावर दिने बित्तिकै के हुन्छ? यसले चाहिँ यस्तो खालको इन्फर्मेसन डेटाहरूलाई चाहिँ अब
डिस्प्ले गरिदिन्छ ताकि युजरले त्यसलाई हेर्न सकोस् भनेर है। किनभने यो सबै के हो त इलेक्ट्रोनिक डिभाइसेसहरू हो जुन चाहिँ इलेक्ट्रिसिटीबाट चल्छ। तर फेरि अब ल्यापटपलाई त हामीले चार्ज गरेर ब्याट्रीबाट चलाउन मिल्छ भन्नु होला, त्यो पनि हो हैन। किनभने त्यो ब्याट्रीलाई पनि त चार्ज हुन त के चाहिन्छ, इलेक्ट्रिसिटी नै चाहिन्छ, हो कि नै। तर डेस्कटप चाहिँ के हुन्छ, हामीले इलेक्ट्रिसिटीमा जोड्यौँ भने मात्रै डेस्कटप चल्छ, त्यसमा चाहिँ के हुँदैन, ब्याट्रीको युज हुँदैन। यदि इलेक्ट्रिसिटीको एब्सेन्समा, इलेक्ट्रिसिटी नभएको बेलामा हामीले चलाउन चाह्यौँ भने हामीले चलाउन पाउँछौँ त, पाउँदैनौँ। तर हामीले ल्यापटपहरू चलाउन पाइन्छ। ल बुझ्नुभयो नि है, सफ्ट कपी आउटपुट भनेको कस्तो रहेछ। अहिले तपाईँहरूले जे हेरिराख्नु भएको छ टिभीमा, त्यसपछि ल्यापटपमा, मोबाइलमा, मैले पढाइरहेको भिडियो हैन, मैले बोलिरहेको मेरो आवाज, मैले लेखिरहेको कुराहरू, यसरी अब मैले यस्तो लाइनहरू ताने हो, यो सबै कुराहरू के हो त, सफ्ट कपी आउटपुट हो। ल सम अफ द सफ्ट कपी आउटपुट डिभाइसेस आर मोनिटर एन्ड स्पिकर। अब अहिले तपाईँहरूले यो आउटपुट कहाँबाट हेरिराख्नु भएको छ त, तपाईँहरूको ल्यापटप अथवा मोबाइल अथवा कम्प्युटरको स्क्रिनबाट। त्यो स्क्रिन भनेको के हो त, मोनिटर हो। त्यस कारणले एकदमै युज हुने, एकदमै सजिलो हैन सफ्ट कपी आउटपुट डिभाइसेसहरू के रहेछ त, मोनिटर र स्पिकर रहेछ। ल हेर्नुहोस्, मोनिटर भनेको यस्तो, यसलाई मोनिटर भन्छ ए, यो पुरै मोनिटर हो। ल इट इज अ सफ्ट कपी आउटपुट डिभाइस। अब मोनिटर भनेको के रहेछ भनेर हेरौँ। इट इज अ सफ्ट कपी आउटपुट डिभाइस। इट लुक्स लाइक अ टेलिभिजन स्क्रिन। अब यो त टिभी जस्तो देखिन्छ नि त, तर त्यो टिभी त होइन, यो के हो त, मोनिटर हो। इट लुक्स लाइक अ टेलिभिजन स्क्रिन एन्ड इज युज टु डिस्प्ले टेक्स्ट, पिक्चर्स एन्ड भिडियोज। जुन चाहिँ हामीले लेखेको टेक्स्ट, हामीले बनाएको चित्र अनि हामीले भिडियो बनाइरहेको छौँ, त्यो सबै चिज हेर्नु मिल्छ है। अकर्डिङ टु द टेक्नोलोजी युज्ड, देयर आर 2 टाइप्स अफ मोनिटर। अब अहिले हामीले युज गरिरहेको टेक्नोलोजी अनुसार चाहिँ एकदमै धेरै युजमा आउने भनेको 2टा किसिमको मोनिटर हुन्छ, जसलाई के भन्छ, सिआरटी मोनिटर एउटा भन्छ, क्याथोड रे ट्युब सिआरटी मोनिटर, र अर्को हुन्छ फ्ल्याट प्यानल डिस्प्ले भन्ने हुन्छ है। यो 2टा खालको मोनिटर चाहिँ एकदमै बेसिकली युज हुने गर्छ। ल अब सिआरटी मोनिटर भनेको यस्तो खालको पिक्चरमा देखिसक्नुभयो तपाईँहरूले, यो कस्तो खालको मोडल छ, यो त हेर्दा कस्तो देखिन्छ, टिभी जस्तो देखिन्छ। अनि तलपट्टिको चाहिँ के हो त, यो फ्ल्याट प्यानल डिस्प्ले। सिआरटी डिस्प्ले भनेको कस्तो हो त, सिआरटी डिस्प्ले इज मेड अप अफ स्मल पिक्चर एलिमेन्ट्स कल्ड पिक्सेल। यो चाहिँ केले बनेको हुन्छ, पिक्सेलले बनेको हुन्छ। द स्मलर द पिक्सेल द बेटर द इमेज क्ल्यारिटी अर रिजोल्युसन। भनेको जति सानो सानो पिक्सेलहरू हुन्छ त्यति के हुन्छ, त्यो इमेज अलिक क्लियर देखिन्छ के, धेरै क्लियर देखिन्छ, धेरै राम्रो देखिन्छ, सफा देखिन्छ हैन। जति सानो सानो पिक्सेल हुन्छ त्यति राम्रो बुझिन्छ हामीले हेर्दा पिक्चरहरू हो। त्यो पिक्सेलले चाहिँ यो सिआरटी डिस्प्ले बनेको हुन्छ। त्यही भएर अब जति थोरै पिक्सेलको हुन्छ के हुन्छ, त्यति चाहिँ के हुन्छ त, इमेज क्लियर देखिन्छ। ल अब यस्तो खालको सिआरटी मोनिटरले के गर्छ, धेरै पावर चाहिँ कन्ज्युम गर्छ। यसलाई चाहिँ धेरै पावर चाहिन्छ है, थोरै पावर भएर यसलाई पुग्दैन। इट कन्ज्युम्स मोर पावर एन्ड इट इज हेभियर इन वेट। अब हेर्दा पनि यो के छ त, अलिक गरुङको जस्तो देखिन्छ। फ्ल्याट प्यानल डिस्प्ले भन्दा चाहिँ यो के हुन्छ, अलिकति गरुङको जस्तो देखिन्छ। यो र यो हेर्नुहोस् त कस्तो छ त, यो 2टा एकदमै स्लिम छ है, एकदमै पातलो, एकदमै सजिलो हुनु होला, बोक्न पनि उचाल्न पनि सजिलो होला, अथवा एकदमै लाइट होला, हलुङ्गो होला जस्तो देखिन्छ। भने सिआरटी मोनिटर के हुन्छ, यो हेर्नुहोस् त कस्तो छ, एकदमै गरुङ्गो होला, 2-3 जना नभइकन यसलाई उचाल्न सकिँदैन जस्तो देखिन्छ नि। हो यो के हो त, सिआरटी मोनिटर चाहिँ जहिले के हुन्छ, अलिकति हेभी वेट हुन्छ, अलिकति धेरै गरुङ्गो हुन्छ। ल
अब हामी हेर्छौँ फ्ल्याट प्यानल डिस्प्ले। तपाईँहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ। यो दुईटा पिक्चरमा भएको यो के हो त? फ्ल्याट प्यानल डिस्प्ले हो। द फ्ल्याट प्यानल डिस्प्ले रिफर्स टु अ क्लास अफ भिडियो डिभाइसेस. It reduces volume, weight and power requirement in comparison to the CRT monitor. ल हेर्नुहोस् त के भनेको छ? CRT मोनिटरको कम्पेरिजनमा फ्ल्याट प्यानल डिस्प्लेले चाहिँ के गर्छ त? यो हलुका पनि हुन्छ, यसले थोरै पावर पनि कन्ज्युम गर्छ हैन। देख्दा पनि यसले एरिया पनि खासै धेरै ओगट्दैन, सानो हुन्छ, ठिक्कको हुन्छ है, यस्तो भनेको छ। तर CRT मोनिटर के हुन्थ्यो त? एकदमै गरुङ्गो हुन्थ्यो, धेरै पावर खान्थ्यो है। ल अब फ्ल्याट प्यानल डिस्प्ले चाहिँ दुईटा किसिमको हुँदो रहेछ अझै। हेर्नुहोस् त यो पिक्चरमा एउटा छ LCD, अर्को छ LED. LCD भनेको के हो त? लिक्विड क्रिस्टल डिस्प्ले भन्छ। अनि LED भनेको लाइट इमिटिङ डायोड। तपाईँहरूलाई यो चाहिँ कहिलेकाहीँ फुल फर्ममा पनि सोध्न सक्छ। व्हाट इज द फुल फर्म अफ LCD एन्ड LED भनेर पनि सोध्न सक्छ इक्जाममा। कतिचोटि सोधिरहेको पनि छ है। ल यसलाई चाहिँ पोइन्ट आउट गर्नुहोस्। LCD भनेको के रहेछ? लिक्विड क्रिस्टल डिस्प्ले रहेछ भने LED भनेको के रहेछ त? लाइट इमिटिङ डायोड. अब LED र LCD मा चाहिँ के डिफरेन्स छ भन्दाखेरि चाहिँ यो दुईटामा डिफरेन्स भनेको यसले कस्तो खालको लाइट युज गर्छ भन्ने कुरा डिफरेन्स हो है। अब LED ले के युज गर्छ? डायोड युज गर्छ भने LCD ले चाहिँ फ्लोरेसेन्ट लाइट भन्ने हुन्छ। अब यो तपाईँहरूलाई अहिले सानो क्लासमा यो चाहिँदैन है, खासै यो कुराहरू बुझ्नु पर्दैन, किनभने तपाईँहरू पछि ठुलो ठुलो क्लासमा पढ्दै गएपछि यसको बारेमा सबै पढ्नुपर्छ र मजाले बुझ्नु पनि हुन्छ। अब अहिले यति कुरा बुझ्नुहोस् कि LED चाहिँ जहिले के हुन्छ? यो LED लाइट इमिटिङ डायोड चाहिँ जहिले के हुन्छ? स्लिम हुन्छ। यो भन्दा LCD भन्दा LED जहिले के हुन्छ? स्लिम हुन्छ। हेर्दा पनि एकदमै स्लिम, राम्रो चट्ट मिलेको देखिन्छ र LED ले जहिले पनि के गर्छ? क्वालिटी पनि एकदम राम्रो दिन्छ, पिक्चर पनि एकदमै क्लियर आउँछ, यसको आउटपुट चाहिँ एकदमै के हुन्छ? बेस्ट आउटपुट यसले प्रड्युस गर्छ LED ले है, LCD भन्दा। ल अनि LED को लाइफ स्प्यान यो कति समयसम्म बाँच्न सक्छ हैन, यो कति समयसम्म टिक्न सक्छ, यसको टिकाउ पनि के हुन्छ? LED को चाहिँ बढी हुन्छ LCD को भन्दा है। ल अब राम्रो क्वालिटी कसले दिन्छ भने मैले LED ले दिन्छ LCD भन्दा हो। अब यति कुराहरू चाहिँ तपाईहरुले अहिले बुझे हुन्छ है, यहाँ भन्दा धेरै बुझ्नु पर्दैन। ल There are two types of flat panel display. कुन रहेछ? LCD liquid crystal display र LED light emitting diode है। हामीले मोनिटरको बारेमा पनि पढ्यौं। यो के हो त? मोनिटर एउटा आउटपुट डिभाइस हो। अब अर्को आउटपुट डिभाइस छ स्पिकर। स्पिकर त थाहा छ, यस्तो यो ढ्याङ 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 गरेर योबाट के हुन्छ? हामी आवाज सुन्न सक्छौं। ठुल्ठुलो म्युजिकहरू बजाउने ठाउँमा हैन, पार्टीहरू फंक्सनहरूमा, कसैको बिहा भयो, व्रतबन्ध भयो, पूजाहरू भयो, अनि भजनहरू गाएर यस्तै ठुल्ठुलो स्पिकरमा बजाउँछ नि, हो यो के रहेछ त? स्पिकर रहेछ। अब यो स्पिकर पनि के हो? आउटपुट डिभाइस हो। अबदेखि तपाईहरु कसैको बिहामा जानुभयो, कसैको बर्थडे पार्टीमा जानुभयो, केही ठाउँमा आफ्नो फ्यामिली गेट टुगेदर हुन्छ नि, हो त्यस्तो फेस्टिभलहरुमा जानुभयो र त्यहाँ चाहिँ स्पिकरमा गीतहरू बजाइरहेको देख्नुभयो भने के बुझ्नु पर्यो त? यो त के रहेछ? आउटपुट डिभाइस रहेछ। मैले त पढेको, मलाई त थाहा छ यो के हो? आउटपुट डिभाइस हो। किन यो आउटपुट डिभाइस हो भन्दा यसले हामीलाई साउन्ड प्रड्युस गर्छ। साउन्ड भनेको के हो? एउटा आउटपुट हो जुन हामीले सुन्छौं र त्यो कसले सुन्नलाई हामीलाई हेल्प गर्छ त भन्दा स्पिकरले। भनेपछि स्पिकर के भयो त? आउटपुट डिभाइस भयो भनेर हामीले के गरिदिनु पर्यो? त्यहाँ सबजना मान्छेलाई भनेर तिनीहरूलाई चकित पारिदिनु पर्यो। ओहो कस्तो ज्ञानी बच्चा, कस्तो जान्ने बच्चा रहेछ, यो सबै कुरा थाहा रहेछ, ओहो खतरा ट्यालेन्ट बच्चा रहेछ भन्ने होस् न हैन। ल
अब स्पिकरको बारेमा अझै मजाले म भन्छु है, सुन्नुहोस् है त। अ स्पिकर इज एन आउटपुट डिभाइस। स्पिकर भनेको के रहेछ? एउटा आउटपुट डिभाइस रहेछ। युज टु प्ले साउन्ड जेनेरेटेड बाई द कम्प्युटर। अब यो स्पिकरभित्र मान्छे बसेर, यहाँभित्र एउटा मान्छे बसेर गीत गाएको त हुँदैन। हामीले कहाँबाट सुन्छौँ त यो स्पिकरमा? कसरी सुन्छौँ त भन्दाखेरि यसबाट एउटा वायर हुन्छ, त्यो वायरलाई लगेर कहाँ जोड्छ त भन्दा कम्प्युटरमा लगेर जोड्छ। हामीले कम्प्युटरबाट यसरी के गर्न सकिन्छ? सुन्न सकिन्छ है। इट मे बी बिल्ट इन्टु अ सिस्टम युनिट अर कनेक्टेड विथ केबल। अघि मैले भने नि, केबल भनेको के हो त? तार है। वायरले, एउटा केबलले चाहिँ के गर्छ? त्यसलाई कनेक्ट गर्छ केसँग? कम्प्युटरसँग। त्यहाँ एउटा त्यो प्लग हुन्छ हो, त्यो प्लगबाट चाहिँ के गर्छ? पोर्टहरू हुन्छ, त्यो पोर्टबाट चाहिँ छिराएर के गर्ने हुन्छ? त्यसलाई कनेक्ट गर्ने ठाउँ हुन्छ। त्यसरी चाहिँ एउटा कम्प्युटरमा बजिरहेको गीत चाहिँ हामी ठुलो साउन्ड बनाएर मजाले अर्को डिभाइसको हेल्पबाट हामी त्यसलाई सुन्न सक्छौँ है त। अ स्पिकर अलाउ यु टु लिसन टु म्युजिक फ्रम युर कम्प्युटर। अब हामीले आफ्नै कम्प्युटर युज गरेर पनि के गर्न सक्छौँ त? म्युजिक सुन्न सक्छौँ, जुन चाहिँ हामीलाई स्पिकरले अलाउ गरेको हुन्छ है। तपाईँले सुन्न सक्नुहुन्छ भनेर हामीलाई भन्छ। अब इट इज अल्सो कल्ड द सफ्ट कपी आउटपुट डिभाइस। अब यसलाई के पनि भन्न सकिन्छ? हामीले सफ्ट कपी आउटपुट डिभाइस भनेर पनि भन्न सकिन्छ। अल्सो कल्ड द सफ्ट कपी आउटपुट डिभाइस। ल, अब हामीले सफ्ट कपी आउटपुट डिभाइसभित्र के पर्यो? एउटा स्पिकर पर्यो, अर्को मोनिटर पर्यो। किन सफ्ट कपी भएको मैले भने बुझ्नुभयो नि है। म फेरि एकचोटि भन्छु, एकचोटि म फेरि तपाईँहरूलाई रिभिजन गराइदिन्छु। स्पिकर र मोनिटर आउटपुट डिभाइस हो, तर आउटपुट डिभाइस पनि कस्तो खालको आउटपुट डिभाइस हो भन्दाखेरि सफ्ट कपी आउटपुट डिभाइस। किन सफ्ट कपी आउटपुट डिभाइस भनेको त भन्दा यसले चाहिँ सफ्ट कपी प्रड्युस गर्छ भनेको हामीले हेर्न मिल्छ के त्यसलाई हामीले छुनु मिल्दैन है। हाम्रो बुक कपी हामीले छुन मिल्छ भने हामीले ल्यापटपबाट पढ्ने कुरा, हामीले युट्युब हेरेर पढ्ने कुरा त्यो हामी छुन मिल्छ त? मिल्दैन। त्यस कारणले गर्दा हामीले सुनेको गीतहरू त्यसलाई हामी छुन मिल्छ? मिल्दैन। त्यस कारणले स्पिकर र मोनिटर दुइटै के रहेछ? सफ्ट कपी आउटपुट डिभाइस। ल, अब हार्ड कपी आउटपुट डिभाइस पनि हेर्छौँ। अब अघि मैले छुने कुरा त गरेँ होइन। अब हामीले मोनिटरबाट आएको कुरा हामीले छुन मिल्दैन, हेर्न मात्र मिल्छ भनेपछि अब हार्ड कपी आउटपुट भनेको कस्तो खालको हो त? हार्ड कपी आउटपुट। अब यो हार्ड कपी आउटपुट भनेको कस्तो खालको हो? द आउटपुट व्हिच इज इन द प्रिन्टेड फर्म। जुन चाहिँ प्रिन्टेड फर्ममा हुन्छ। जस्तै तपाईँहरूले पढ्ने गरेको किताब है, बुक, त्यो चाहिँ के हुन्छ? कसैले त्यो बुक छाप्ने छापाखानाले चाहिँ त्यसलाई के गरिदिन्छ? प्रिन्ट गरेर सबै ठाउँमा चाहिँ डिस्ट्रिब्युट गर्छ, सबैलाई बेच्छ हो। त्यो के हो त? प्रिन्ट गरेर पढ्ने जुन हामीले बुक युज गर्छौँ त्यो के रहेछ? हार्ड कपी रहेछ, जुनलाई हामी टच गर्न पनि सक्छौँ, पढ्न पनि सक्छौँ, त्यसलाई हामी छुन पनि सक्छौँ। अनि पढ्नै मन लागेन भने हामी त्यसलाई बन्द गरेर हामी सुत्न पनि सक्छौँ होइन। कहिलेकाहीँ झुक्केर साथीसँग झगडा गर्दाखेरि त्यसलाई हामी च्यात्न पनि सक्छौँ। झुक्केर च्यात्तिन पनि त सक्छ नि त होइन हो। त्यो चाहिँ के रहेछ? हार्ड कपी रहेछ। मोस्ट पपुलर हार्ड कपी आउटपुट डिभाइस इज अ प्रिन्टर। अब त्यस्तो खालको आउटपुट चाहिँ कसले दिँदो रहेछ त भन्दा हार्ड कपी आउटपुट। जुन तपाईँहरूले पढिराख्नु भएको किताबहरू छ त्यो पनि के हो? एउटा हार्ड कपी आउटपुट हो। र त्यस्तो खालको आउटपुट अब कस्तो केले दिन्छ भन्दा आउटपुट डिभाइसले दिन्छ। र त्यो आउटपुट डिभाइस भनेको के रहेछ? प्रिन्टर रहेछ है। प्रिन्टर ल हेर्नुहोस् है, त्यो प्रिन्टर भनेको के रहेछ हामी पढौँ। अ प्रिन्टर इज अ हार्ड कपी आउटपुट डिभाइस
which is used to print information on paper. ल हेर्नुहोस् त, पढेको त बुझिन्छ नि है, इङ्ग्लिस त हामी बुझ्छौँ। अब प्रिन्टर भनेको के रहेछ त भन्दा हार्ड कपी आउटपुट डिभाइस रहेछ, जसले चाहिँ कुनै पनि केही लेखेको कुराहरूलाई चाहिँ एउटा पेपरमा डिस्प्ले गरेर प्रिन्ट गरिदिँदो रहेछ है। अब हामीले त्यही चिजलाई हामी ल्यापटपबाट पढ्यौँ भने त्यो के हो, सफ्ट कपी हो। त्यही चिजलाई प्रिन्टरको हेल्पबाट हामीले त्यसलाई प्रिन्ट गऱ्यौँ, एउटा पेपरमा प्रिन्ट गरेर हामीले किताबबाट अथवा त्यो पेपरहरूबाट हामीले पढ्छौँ भने त्यो के रहेछ त, हार्ड कपी रहेछ। देयर आर 2 टाइप्स अफ प्रिन्टर। अब त्यस्तो प्रिन्टर चाहिँ 2टा किसिमको हुँदो रहेछ, एउटा रहेछ इम्प्याक्ट प्रिन्टर, अर्को रहेछ नन इम्प्याक्ट प्रिन्टर। एउटा के हुँदो रहेछ त प्रिन्टर, इम्प्याक्ट प्रिन्टर हुँदो रहेछ भने अर्को नन इम्प्याक्ट प्रिन्टर। ल अब इम्प्याक्ट प्रिन्टर भनेको के हो त, इम्प्याक्ट प्रिन्टर्स। इम्प्याक्ट प्रिन्टर भनेको प्रिन्ट क्यारेक्टर्स बाई स्ट्राइकिङ देम अन द रिबन विच इज देन प्रेस्ड अन पेपर। अब यो चाहिँ के हुन्छ, पहिला त्यसले त्यो क्यारेक्टर केलाई प्रिन्ट गर्ने हो, त्यो क्यारेक्टर चाहिँ के हुन्छ रिबनमा बस्छ, अनि त्यही रिबनलाई चाहिँ अब पेपरमा प्रेस गरिन्छ र त्यो छापिन्छ। त्यस्तो खालको प्रिन्ट गर्ने भनेको के रहेछ, इम्प्याक्ट प्रिन्टर रहेछ। इम्प्याक्ट प्रिन्टर्स प्रिन्ट क्यारेक्टर्स बाई स्ट्राइकिङ देम अन द रिबन। पहिला रिबनमा स्ट्राइक गर्दो रहेछ, विच इज देन प्रेस्ड अन पेपर। अब त्यसपछि चाहिँ पेपरमा आएर मजाले प्रेस गर्दो रहेछ पेपरमा, अनि त्यो के हुन्छ, जे चिज हामीले प्रेस गऱ्यौँ त्यही चिज के हुन्छ पेपरमा छापिन्छ। दिस प्रिन्टर्स आर अफ 2 टाइप्स। अब यस्तो खालको इम्प्याक्ट प्रिन्टर पनि के हुँदो रहेछ, 2टा किसिमको हुँदो रहेछ। एउटा हुँदो रहेछ क्यारेक्टर प्रिन्टर, अर्को हुँदो रहेछ लाइन प्रिन्टर। पिक्चरमा पनि देख्न सक्नुहुन्छ, यस्तो चाहिँ के हो, क्यारेक्टर प्रिन्टर रहेछ। यस्तो खालको चाहिँ के हुँदो रहेछ, लाइन प्रिन्टर हुँदो रहेछ। अब इम्प्याक्ट प्रिन्टरको विशेषताहरू के हो त, क्यारेक्टरिस्टिक्सहरू के हो त, मान्छेहरू किन चाहिँ इम्प्याक्ट प्रिन्टरलाई युज गर्न मन पराउँछन् अथवा किन मन पराउँदैनन्, त्यो युज गर्दा के हुन्छ, कसरी युज गर्न सकिन्छ, त्यही कुराहरू है। क्यारेक्टरिस्टिक्स अफ इम्प्याक्ट प्रिन्टर्स आर एज फलोज। के हुँदो रहेछ त, वी निड भेरी लो कस्ट टु युज दिस प्रिन्टर्स। हामीसँग धेरै पैसा हुनु पनि पर्दैन रहेछ, किनभने यो एकदमै सस्तो हुँदो रहेछ। हामीसँग थोरै पैसा हुँदा पनि हामीले यस्तो खालको प्रिन्टरलाई किन्न सक्छौँ। अनि दे आर भेरी नोइजी। अब यस्तो खालको प्रिन्टर चाहिँ एकदमै नोइजी हुँदो रहेछ है। यसले चाहिँ प्रिन्ट गर्दा के हुन्छ, साउन्ड आउँछ कि स्वा गर्ने, अनि त्यसपछि के साउन्डहरू आउने, त्यो एकदमै डिस्टर्ब गर्ने खालको धेरै नै के हुँदो रहेछ, नोइजी हुँदो रहेछ। अनि दे आर युजफुल फर बल्क प्रिन्टिङ ड्यु टु लो कस्ट। अब यस्तो खालको प्रिन्टर चाहिँ एकदमै ठुलो प्रिन्ट गर्नु पर्यो भने चाहिँ एकदमै सजिलो हुँदो रहेछ है, एकदमै युजफुल हुँदो रहेछ, किनभने यो चाहिँ के हुन्छ, एकदमै लो कस्टको हुन्छ। देयर इज फिजिकल कन्ट्याक्ट विथ द पेपर टु प्रड्युस एन इमेज। अब इमेज प्रड्युस गर्नको लागि चाहिँ के हुनुपर्छ, पेपरमा गएर हामीले के गर्नुपर्ने हुन्छ, प्रेस गर्नुपर्ने हुन्छ, थिच्नुपर्ने हुन्छ, अनि बल्ल के हुन्छ, त्यहाँ एउटा इमेज बन्छ अथवा त्यहाँ एउटा के बन्छ, त्यही लेखेको चिज छापिन्छ हो। त्यसको लागि चाहिँ के गर्नुपर्दो रहेछ त, फिजिकल कन्ट्याक्ट हुनुपर्दो रहेछ पेपरसँग। ल यी चाहिँ के भयो, इम्प्याक्ट प्रिन्टर हामीले किन युज गर्ने, युज गर्दा के हुन्छ, कसरी युज गरिन्छ भनेर चाहिँ त्यसको बारेमा थोरै चाहिँ मैले तपाईँहरूलाई भने है त। अब यो डिटेलली हामीले यहाँ पढ्नु पर्दैन, किनकि तपाईँहरू भर्खरै 4 क्लासमा हुनुहुन्छ। धेरै मैले एकदमै डिटेलली धेरै खतरा कुराहरू भन्न थाल्यो भने के हुन्छ, टाउको दुख्छ के, बुझ्नु हुँदैन तपाईँहरूले। त्यही भएर हामी पछि ठुलो भएपछि त्यो पनि हामी पढ्दै जान्छौँ है। र अब अर्को छ नन इम्प्याक्ट प्रिन्टर्स। अब नन इम्प्याक्ट प्रिन्टर्स भनेको कस्तो हो त भन्दाखेरि, यसले चाहिँ कुनै पनि त्यस्तो रिबनहरू युज गरेर अनि त्यसपछि पछि पेपरमा गएर पुरै प्रेस गरेर छापेर त्यसरी प्रिन्ट यसले गर्दैन है। यस्तो खालको प्रिन्टरहरूले चाहिँ एउटा पेजलाई एकैचोटि नै प्रिन्ट गरिदिन्छ क्या।
हामीले केही गर्नै पर्दैन, एकदमै खतरा प्रिन्ट गरिदिन्छ के है। अहिले हामीले बजारमा देख्ने, ठाउँमा स्कुल कलेजहरूमा देख्ने, ठुल्ठुलो स्टेसनरी सपहरूमा देख्ने खालको यो सबै प्रिन्टरहरू चाहिँ कस्तो खालको प्रिन्टर हो त? नन इम्प्याक्ट प्रिन्टर है। नन इम्प्याक्ट प्रिन्टर्स प्रिन्ट क्यारेक्टर्स विदाउट युजिङ अ रिबन। रिबन युज नगरिकन के गर्दो रहेछ? प्रिन्ट गर्दो रहेछ। दिस प्रिन्टर्स प्रिन्ट अ कम्प्लिट पेज एट अ टाइम, सो दे आर अल्सो कल्ड पेज प्रिन्टर। यसले चाहिँ एउटा पेज, करेन्ट पेज अथवा एउटा कम्प्लिट पेजलाई चाहिँ एकैचोटिमा प्रिन्ट गर्दो रहेछ। त्यही भएर यस्तो खालको नन इम्प्याक्ट प्रिन्टरलाई हामी के पनि भन्न सक्छौँ? पेज प्रिन्टर्स भनेर पनि हामी भन्न सक्छौँ है त। दिस प्रिन्टर्स आर अफ टु टाइप्स। अब यस्तो खालको प्रिन्टरहरू कस्तो हुन्छ त? दुई किसिमको हुने गर्छ। एउटा हो लेजर प्रिन्टर, अर्को हो इङ्कजेट प्रिन्टर। अब लेजर प्रिन्टर र इङ्कजेट प्रिन्टर हुन्छ यस्तो खालको है। यो चाहिँ तपाईँहरूले बजारमा, ठुल्ठुलो कलेजहरूमा, स्कुलहरूमा जहाँ पनि यस्तै खालको प्रिन्टरहरू देख्न सक्नुहुन्छ। यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। लेजर प्रिन्टर यस्तो खालको हुन्छ, इङ्कजेट प्रिन्टर यस्तो खालको हुन्छ है। अब यसको बारेमा अझै डिटेलली चाहिँ तपाईँहरूले अझै ठुलो क्लासमा गएर पढे हुन्छ है, अहिले पढ्नु पर्दैन। यति कुरा के जान्नु पर्यो त? इङ्कजेट प्रिन्टर दुई टाइप्सको हुन्छ, सरी है। नन इम्प्याक्ट प्रिन्टर टु टाइप्सको हुन्छ, एउटा हो लेजर प्रिन्टर, अर्को इङ्कजेट प्रिन्टर। अब नन इम्प्याक्ट प्रिन्टरहरूको विशेषताहरू के छ त? यो युज गर्दा के हुन्छ, कस्तो खालको हुन्छ, कसरी युज गर्ने, त्यो चाहिँ म भन्छु है। यसको क्यारेक्टरिस्टिक्स भनेको के रहेछ? दे आर फास्टर देन इम्प्याक्ट प्रिन्टर। यो चाहिँ के हुन्छ त? इम्प्याक्ट प्रिन्टर भन्दा फास्ट हुन्छ। अब इम्प्याक्ट प्रिन्टरले के गर्छ? एउटा गरेर रिबनबाट होइन त्यहाँ पेपरमा प्रेस गर्दै बिस्तारै प्रिन्ट गर्छ। तर नन इम्प्याक्ट प्रिन्टरले एउटा कम्प्लिट पेज नै के गरिदिन्छ? एकैचोटिमा प्रिन्ट गरिदिन्छ, जसले गर्दा यो के हुने भयो त? फास्टर हुने भयो। दे आर नट नोइजी। अब यस्तो खालको प्रिन्टरहरू चाहिँ नोइजी हुँदैन, हल्ला गर्दैन है, त्यो अननेसेसरी साउन्डहरू आउँदैन, स्वाँ गर्ने होइन त्यस्तो खालको नचाहिँदो साउन्डहरू चाहिँ यसले निकाल्दैन। एकदमै यो के हुन्छ? शान्त हुन्छ। जति धेरै प्रिन्ट गरे पनि हामीलाई त्यो प्रिन्ट भएको नै थाहा हुँदैन क्या, त्यो प्रिन्टर नै बस्दैन भनेपछि यो के हुँदो रहेछ त? नोइजी हुँदैन रहेछ। अनि दे आर अफ हाई क्वालिटी। अब यसको क्वालिटी पनि के हुन्छ? एकदमै हाई हुन्छ। यो राम्रो पनि छ हेर्दा पनि, यसको नोइज पनि आउँदैन र यसले छिटो पनि काम गर्छ र यसको क्वालिटी पनि एकदमै के हुन्छ? हाई हुन्छ इम्प्याक्ट प्रिन्टरको भन्दा। अनि दे सपोर्ट मेनी फन्ट्स एन्ड डिफ्रेन्ट क्यारेक्टर साइज। अब यसले चाहिँ यस्तो खालको प्रिन्टरमा चाहिँ कस्तो खालको फन्ट युज गर्ने? अब जस्तै म तपाईँहरूलाई भन्छु है। अब मैले के लेखेँ? मैले PRINTERS प्रिन्टर्स भनेर लेखेँ है। ल हेर्नुहोस् त, मैले कर्सिभ ह्यान्डराइटिङमा लेखेँ। अब म लेख्छु PRINTERS प्रिन्टर्स भनेर लेख्छु। अब म फेरि लेख्छु PRINTERS। ल यसरी पनि लेखेँ है। अनि म फेरि अर्को तरिकाले लेख्छु PRINTERS प्रिन्टर्स। ल म धेरै स्टाइल पारी लेखेँ है। यो के हो त? फन्ट हो के, यसलाई फन्ट भन्छ। यो के हो? कर्सिभ फन्ट हो होइन, कर्सिभ ह्यान्डराइटिङ। यो चाहिँ के हो त? नर्मल हो। अनि यो चाहिँ अलिकति बोल्ड हो भनेको, अलिकति कालो हुन्छ नि, चकिलो टाइपको त्यस्तो खालको। यो के हो त? सबै फन्टहरू हो। अब यस्तै खालको फन्ट चाहिँ जस्तो पनि फन्ट के हुन्छ? यो यस्तो खालको प्रिन्टरहरूले चाहिँ प्रिन्ट गर्न सक्छ। हामीले हेर्ने पेपरमा जस्तो हामीलाई मन लाग्यो हामी त्यस्तै फन्ट
यो फन्टमा गर्ने, कर्सिभ ह्यान्डराइटिङमा गर्ने अथवा नर्मल ह्यान्डराइटिङमा गर्ने, अनि स्ल्यान्टिङ हुन्छ नि, जस्तै PRINTERS प्रिन्टर, यस्तो खालको स्ल्यान्टिङ हुन्छ। कसैको चाहिँ के हुन्छ, सिधा हुन्छ, कसैको लेफ्ट स्ल्यान्टिङ हुन्छ, TERS यस्तो हुन्छ। जसरी पनि त्यो के हो त, ह्यान्डराइटिङ हो हैन। अनि अब कसरी चाहिँ प्रिन्ट गर्ने, त्यो चाहिँ के हुन्छ, त्यही प्रिन्टरमा लेखेको हुन्छ। हामीले जसरी पनि गर्न मिल्छ। अनि ठुलो सानो अझै ठुलो कति साइजमा प्रिन्ट गर्ने त, त्यो सबै अप्सन कहाँ हुन्छ, यस्तो खालको नन इम्प्याक्ट प्रिन्टरमा अभाइलेबल हुन्छ। हामीले त्यसरी नै जस्तो हामीलाई चाहिन्छ त्यसरी नै हामीले त्यसलाई के गर्न सकिन्छ, त्यो पेपरहरूलाई प्रिन्ट गर्न सकिन्छ। ल सक्यो है। आउटपुट डिभाइसेसको बारेमा पनि हामीले सकायौँ। अब तपाईहरूले एकदमै रिमेम्बर गर्नुपर्ने, एकदमै याद गर्नुपर्ने पोइन्ट्सहरू के छ त, वाट आर दि पोइन्ट्स टु रिमेम्बर भने फर्स्टमा छ आउटपुट्स आर प्रोड्युस्ड आफ्टर प्रोसेसिङ र डेटा। आउटपुट जहिले पनि र डेटालाई प्रोसेस गरिसकेपछि के हुँदो रहेछ, फर्म हुँदो रहेछ। अनि अर्को छ देयर आर 2 टाइप्स अफ आउटपुट। दुईटा किसिमको हुन्छ आउटपुट, एउटा हुन्छ हार्ड कपी, अर्को हुन्छ सफ्ट कपी आउटपुट। अनि मोनिटर र स्पिकर चाहिँ के हो त, सफ्ट कपी आउटपुट हो। ल अनि प्रिन्टर भनेको के हो त, हार्ड कपी आउटपुट डिभाइस हो। अहिलेसम्म हामीले के पढेको यति नै हो है। आउटपुट भनेको के हो हामीले पढ्यौँ। अनि आउटपुट कति किसिमको हुन्छ, हार्ड कपी र सफ्ट कपी हामीले पढ्यौँ। अब सफ्ट कपी आउटपुट डिभाइस भनेको के हो त्यो पनि पढ्यौँ। अनि हार्ड कपी आउटपुट डिभाइस भनेको के रहेछ, प्रिन्टर रहेछ। त्यसपछि CRT मोनिटर चाहिँ एकदमै हेभी हुन्छ। अघि मैले भने नि क्याथोड रे ट्युब एकदमै गरुङ्गो हुन्छ र यसले धेरै पावर पनि के गर्छ, कन्ज्युम गर्छ। LED and LCD monitor consume less power and have a very less weight. अब LED र LCD के हुन्छ, थोरै पावर कन्ज्युम गर्छ, थोरै इलेक्ट्रिसिटी कन्ज्युम गर्छ भने यसको वेट पनि के हुन्छ त, बोक्न पनि एकदमै हलुङ्गो हुन्छ CRT मोनिटर भन्दा है। ल अब हामी सिधै जान्छौँ एक्सर्साइजमा। तपाईहरूले एक्सर्साइज गर्नुपर्छ, तर म के गर्छु, हेल्प त गर्छु है, कसरी गर्ने के लेख्ने भनेर म हेल्प गर्छु। अब यसको क्वेसन एन्सर चाहिँ तपाईँहरूले पनि आफै पनि लेख्नुपर्ने हुन्छ। फर्स्टमा छ वाट इज एन आउटपुट डिभाइस। आउटपुट डिभाइस भनेको के हो त, आउटपुट डिभाइस भनेको द डिभाइस विच प्रड्युसेस आउटपुट हो कि नै, जसले चाहिँ आउटपुट प्रड्युस गर्छ। आउटपुट डिभाइसेस के हो त यो भनेको, आर डिभाइसेस which display output of the computer को आउटपुट प्रड्युस गर्ने हो नि त, इन डिफ्रेन्ट फर्म। जस्तै के हुनसक्छ त, भिडियो हुनसक्छ, अडियो हुनसक्छ, पिक्चर हुनसक्छ, टेक्स्ट हुनसक्छ, हार्ड कपी हुनसक्छ। त्यही पढेको हो नि हामीले अघि हो। ल अब सेकेन्डमा छ डिफ्रेन्सिएट बिट्विन इम्प्याक्ट प्रिन्टर एन्ड नन इम्प्याक्ट प्रिन्टर। अब इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टरको बारेमा के गर्नुपर्ने भयो त, डिफ्रेन्स बिट्विन लेख्नुपर्ने भयो। अब इम्प्याक्ट प्रिन्टरले के गर्छ, म लेखिदिन्छु है त। अब यहाँ ठाउँ छ कि छैन है, ठाउँ छैन रहेछ। अब हामीले कहाँ लेख्ने त भन्दा, ल यहाँ छ है। इम्प्याक्ट प्रिन्टर भनेको के हो त, यसले चाहिँ के गर्छ, इट प्रिन्ट्स क्यारेक्टर्स बाई युजिङ रिबन है, रिबन युज गरेर गर्छ। तर नन इम्प्याक्टले के गर्छ, इट
प्रिन्ट्स क्यारेक्टर्स। मैले यस्तो लेखेको के हो त, यही सार्नुहोस् भनेको है, यहाँ यसरी प्रिन्ट नै लेख्नुहोस् भनेको, क्यारेक्टर्स सेम छ भनेको। बाई इट प्रिन्ट क्यारेक्टर्स विदाउट युजिङ अ रिबन, विदाउट युजिङ रिबन। ठिक छ। अब इम्प्याक्ट प्रिन्टरमा फेरि के हुन्छ, इम्प्याक्ट प्रिन्टर चाहिँ इट इज भेरी लो अफ कस्ट। तर नन इम्प्याक्ट प्रिन्टर के हुन्छ, नन इम्प्याक्ट चाहिँ के हुन्छ, इट इज हाई अफ कस्ट। ल अब इम्प्याक्ट प्रिन्टरको के हुन्छ फेरि, यो चाहिँ नोइजी हुन्छ। अनि नन इम्प्याक्ट के हुन्छ, इट इज नट, दे आर नट नोइजी। अनि अर्को के हुन्छ, इम्प्याक्ट प्रिन्टरको चाहिँ लो क्वालिटी हुन्छ भने नन इम्प्याक्टको के हुन्छ, हाई क्वालिटी हुन्छ। अनि इम्प्याक्ट प्रिन्टर के हुन्छ, स्लो हुन्छ र नन इम्प्याक्ट के हुन्छ, फास्ट हुन्छ। ल हेर्नुहोस् त कति धेरै रहेछ डिफ्रेन्स बिट्विन। एउटा रहेछ थोरै पैसाको हुँदो रहेछ इम्प्याक्ट प्रिन्टर, नन इम्प्याक्ट धेरै पैसा पर्दो रहेछ। अनि इम्प्याक्ट प्रिन्टरले रिबनको युज गरेर प्रिन्ट गर्छ भने नन इम्प्याक्ट प्रिन्टरले रिबनको युज गर्छ त गर्दैन। अनि इम्प्याक्ट प्रिन्टर नोइजी हुन्छ, धेरै साउन्डहरू आउँछ, अनि यसको क्वालिटी पनि लो हुन्छ, अनि एकदमै स्लो पनि हुन्छ। तर नन इम्प्याक्ट प्रिन्टर नोइजी पनि हुँदैन, एकदमै हाई क्वालिटीको हुन्छ र फास्ट पनि हुन्छ नन इम्प्याक्ट प्रिन्टर इम्प्याक्ट प्रिन्टर भन्दा, है त। अब थर्ड क्वेसन छ, वाट इज अ मोनिटर, एक्सप्लेन इट्स टाइप। अब मोनिटर भनेको के हो, मोनिटर भनेको के रहेछ, इट इज अ सफ्ट कपी आउटपुट डिभाइस विच लुक्स लाइक अ टेलिभिजन स्क्रिन। अनि अब यसको टाइप्स के हो, क्याथोड रे ट्युब, सिआरटी मोनिटर र फ्ल्याट प्यानल डिस्प्ले। यही लेखिदिने है। ल सक्यो। अब अर्को क्वेसन छ, राइट एनी टु डिफरेन्सेस बिट्विन सफ्ट कपी आउटपुट एन्ड हार्ड कपी आउटपुट। अब सफ्ट कपी आउटपुट र हार्ड कपी आउटपुटको डिफरेन्स बिट्विन के हुन्छ त, सफ्ट कपीले के गर्छ, सफ्ट कपी आउटपुटले के गर्छ, यस्तो खालको आउटपुट चाहिँ हामीले वी क्यान नट टच देम, है, हामी छुन सक्छौँ सक्दैनौँ। अब हार्ड कपी आउटपुटलाई हामी के गर्न सक्छौँ, वी क्यान टच एन्ड फिल देम, हामी त्यसलाई के गर्न सक्छौँ, छुन सक्छौँ, फिल गर्न सक्छौँ, होइन। अनि सफ्ट कपी आउटपुट के हुन्छ, हार्ड कपी आउटपुट चाहिँ के हुन्छ, इट इज इन प्रिन्टेड फर्म, यो चाहिँ प्रिन्ट गरेर निकालेको हुन्छ है, प्रिन्टेड फर्ममा हुन्छ भने यो चाहिँ नट इन प्रिन्टेड फर्म। ल अब कस्तो कस्तो खालको डिभाइसले प्रड्युस गर्छ भन्ने कुरा त थाहा छ, मोनिटर स्पिकर के भयो, सफ्ट कपी भयो भने हार्ड कपीमा के पर्छ, प्रिन्टर, है त। ल अब नेक्स्ट क्वेसन छ, वाट इज अ प्रिन्टर, राइट क्यारेक्टरिस्टिक्स अफ इम्प्याक्ट प्रिन्टर। प्रिन्टर भनेको के हो त, हार्ड कपी आउटपुट डिभाइस हो जसले चाहिँ हामीलाई प्रिन्टेड फर्ममा कुनै पनि इन्फर्मेसन, कुनै पनि टेक्स्टलाई डिस्प्ले गराउने काम गर्छ। त्यही कुरालाई लेख्नुहोस् है त। राइट क्यारेक्टरिस्टिक्स अफ इम्प्याक्ट प्रिन्टर। अब इम्प्याक्ट प्रिन्टरको क्यारेक्टरिस्टिक्स के हो, यो त, यो के हुन्छ, नोइजी हुन्छ, अनि के हुन्छ, लो कस्ट हुन्छ, अनि के हुन्छ, लो क्वालिटी हुन्छ, एट्सेट्रा, है। ल यही क्यारेक्टरिस्टिक्स चाहिँ केले गरिदिने, यसको लेखिदिने इम्प्याक्ट प्रिन्टरले, र यो के हुन्छ, स्लो पनि हुन्छ।
अनि अर्को क्वेसन छ वाइ इज अ स्पिकर कन्सिडर एज सफ्ट कपी आउटपुट। स्पिकरलाई किन सफ्ट कपी आउटपुट भनेको भन्दाखेरि इट प्रड्युसेस साउन्ड or audio which cannot be touched। हामी त्यसलाई के गर्न सक्छौँ टच गर्न सक्छौँ सक्दैनौँ which cannot be touched so it is called soft copy output। ल यसरी तपाईहरुले लेख्नु पर्यो। अब 2 नम्बरमा छ अ मोनिटर इज एन मोनिटर भनेको के हो त मोनिटर भनेको सफ्ट कपी आउटपुट डिभाइस। द आउटपुट इन द प्रिन्टेड फर्म इज कॉल्ड त्यसलाई के भनिन्छ हार्ड कपी आउटपुट। जुन चाहिँ प्रिन्टेड फर्ममा छ त्यसलाई के भनिन्छ हार्ड कपी आउटपुट भनिन्छ। डट इज बेटर देन सीआरटी। सीआरटी भन्दा कुन राम्रो हुन्छ त कुन राम्रो हुन्छ एलसीडी एन्ड एलईडी। एलसीडी एन्ड एलईडी इज बेटर देन सीआरटी। अनि स्पिकर भनेको के हो स्पिकर इज अ स्पिकर पनि सफ्ट कपी आउटपुट डिभाइस। अनि एलईडी एन्ड एलसीडी मोनिटर्स कन्ज्युम लेस पावर। यसले चाहिँ के गर्छ लेस पावर कन्ज्युम गर्छ। फिल इन द ब्ल्याङ्क्स पनि हामीले सकायौं। अब आउँछ पालो 3 नम्बरको चुज द बेस्ट एन्सर व्हिच अफ द फलोइङ इज एन आउटपुट युनिट। कुन चाहिँ हो त आउटपुट डिभाइस। आउटपुट डिभाइस भित्र के पर्छ त सीपीयू पर्छ कि माउस पर्छ कि मोनिटर पर्छ मोनिटर है। व्हिच अफ द फलोइङ मोनिटर्स इज बेटर। अब यो सबैमा सबभन्दा कुन चाहिँ चाहिँ बेटर छ त कुन चाहिँ बेटर छ त भन्दा कुन मोनिटर बेटर हुन्छ एलसीडी हुन्छ कि सीआरटी एलसीडी। भर्खरै यही पढेको नि एलसीडी एन्ड एलईडी इज बेटर देन सीआरटी। अब यहाँ एलईडी छ त छैन सीआरटी मात्र छ। ल त्यसो भनेपछि के भयो यसको आन्सर एलसीडी। अनि सी नम्बरमा छ व्हिच अफ द फलोइङ प्रिन्टर्स इज फास्टर। कुन चाहिँ फास्टर हुन्छ लेजर प्रिन्टर फास्टर हुन्छ कि लाइन प्रिन्टर। कुन हुन्छ त फास्टर लेजर प्रिन्टर। किन हुन्छ त लेजर प्रिन्टर भनेको के हो नन इम्प्याक्ट प्रिन्टर हो। लाइन प्रिन्टर भनेको के हो त इम्प्याक्ट प्रिन्टर हो। अनि कुन चाहिँ फास्ट हुन्छ भनेर अघि मैले पढाएको थिएँ नन इम्प्याक्ट प्रिन्टर भनेपछि कुन भयो लेजर प्रिन्टर। अनि व्हिच अफ द फलोइङ डिभाइसेस गिभ्स द आउटपुट इन भिजुअल फर्म। भिजुअल फर्ममा कुन डिभाइसले आउटपुट दिन्छ त हामीले हेर्न मिल्ने तरिकाले चाहिँ कुन डिभाइसले दिन्छ भिजुअल कुनले दिन्छ मोनिटरले। व्हिच अफ द फलोइङ इज अ सफ्ट कपी आउटपुट डिभाइस। सफ्ट कपी आउटपुट डिभाइस कुन हो सफ्ट कपी आउटपुट डिभाइस मोनिटर है। ल अब हामी म्याच द फलोइङ हेर्छौं। मोनिटर भनेको के हो सफ्ट कपी आउटपुट डिभाइस। प्रिन्टर भनेको के हो हार्ड कपी आउटपुट डिभाइस। एलसीडी ले के गर्छ कुन चाहिँ बेटर हो एलसीडी सीआरटी भन्दा भनेपछि के हुन्छ कुनले चाहिँ थोरै पावर कन्ज्युम गर्छ एलसीडी ले। एलसीडी कन्ज्युम्स लेस पावर भने सीआरटी ले कन्ज्युम्स मोर पावर। ल नेक्स्ट छ स्टेट वेदर दिज स्टेटमेन्ट्स आर ट्रू अर फल्स। अब
कुन चाहिँ ट्रु हो कुन चाहिँ फल्स हो भनेर फाइन्ड आउट गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। अ मनिटर इज एन आउटपुट डिस्प्ले डिभाइस। मनिटर आउटपुट डिस्प्ले डिभाइस हो त? हो नि, द्याट मिन्स इट इज अ ट्रु स्टेटमेन्ट। सेकेन्डमा छ स्पिकर इज अ हार्ड कपी आउटपुट डिभाइस। स्पिकर भनेको हार्ड कपी हो त? होइन, प्रिन्टर पो हार्ड कपी हो त। स्पिकर चाहिँ के हो? सफ्ट कपी हो। त्यही भएर यो के भयो त? फल्स भयो। सी नम्बरमा छ अ लेजर प्रिन्टर इज अ हाई क्वालिटी प्रिन्टर। लेजर प्रिन्टर चाहिँ एकदमै हाई क्वालिटीको प्रिन्टर हो अरे, हो त? लेजर प्रिन्टर भनेको कुन प्रिन्टर हो? नन इम्प्याक्ट प्रिन्टर। अनि नन इम्प्याक्ट प्रिन्टरको हाई क्वालिटी हो त? हो, त्यही भएर यो के भयो? ट्रु भयो। अब अर्को छ एलसिडी कन्ज्युम मोर पावर। कुनले कन्ज्युम गर्छ बढी पावर? एलसिडीले कि सिआरटीले? सिआरटीले। भनेपछि यो पनि के भयो त? फल्स भयो। एन्ड इङ्कजेट प्रिन्टर इज नट अ नोइजी प्रिन्टर। इङ्कजेट प्रिन्टर भनेको के हो? नन इम्प्याक्ट प्रिन्टर हो। अनि नन इम्प्याक्ट प्रिन्टरले जहिले पनि साउन्ड एकदमै थोरै प्रड्युस गर्छ, नोइजी हुँदैन। त्यो भएर यो के भयो त? ट्रु भयो। अब एफ नम्बरमा हेर्नुहोस् त, एन इम्प्याक्ट प्रिन्टर इज फास्टर देन अ नन इम्प्याक्ट प्रिन्टर। इम्प्याक्ट प्रिन्टर चाहिँ फास्टर हुन्छ अरे नन इम्प्याक्ट प्रिन्टर भन्दा, हो त? होइन, त्यही भएर यो के भयो त? फल्स भयो। ल, के रहेछ? ट्रु फल्स ट्रु फल्स ट्रु फल्स। कस्तो मिलेको है? फर्स्टमा ट्रु अनि फल्स अनि ट्रु फल्स ट्रु फल्स ट्रु फल्स। ल, ट्रु फल्स पनि सकियो। ल, अब फुल फर्म पनि रहेछ। हेर्नुहोस् त, अघि मैले भनेको थिएँ नि फुल फर्म एकदमै इम्पोर्टेन्ट छ भनेर तपाईँहरूलाई। अहिले यहाँ ठ्याक्क एक्सर्साइजमा पनि के रहेछ त? फुल फर्म रहेछ। राइट द फुल फर्म अफ द फलोइङ। एलसिडी भनेको के हो त? यसको हामीले के गर्नु पर्यो? फुल फर्म लेख्नु पर्यो। लिक्विड क्रिस्टल डिस्प्ले एलसिडी को। सिआरटी को क्याथोड रे ट्यूब। अनि एलईडी को लाइट इमिटिङ डायोड। अब सीपीयू भनेको के हो त? सेन्ट्रल प्रोसेसिङ युनिट। यो त हामीलाई पहिला पनि आउँथ्यो नि है? त्यही त, कति सिम्पल। ल, यसरी नै हामीले एक्सर्साइज पनि सकायौँ। अब तपाईँहरूले एक्सर्साइजको हरेक यसलाई चाहिँ पज गर्दै, भिडियोलाई पज गर्दै एक्सर्साइज यो पुरै कपीमा सारेर के गर्नुपर्छ? नोट बनाउनुपर्छ, है त? अब तपाईँहरूको बुक फरक छ, मैले पढाएको बुक फरक छ भने पनि केही फरक पर्दैन। किनभने तपाईँको बुक त डिफ्रेन्ट हुनसक्छ, तर टपिकहरू के हुन्छ त? एकदमै सिमिलर हुन्छ, एउटै हुन्छ। अब तपाईँहरूले अर्को पढ्ने बुकमा पनि आउटपुट डिभाइस पढ्नुपर्छ, यहाँ पनि आउटपुट डिभाइस पढ्नुपर्छ। अब आउटपुट डिभाइसमा तपाईँहरूको बुकमा चाहिँ एउटा हुने, मैले पढाएको चाहिँ अर्को हुने, त्यस्तो हुन्छ त? हुँदैन नि। सबै बुकमा के हुन्छ त? सेम नै हुन्छ। त्यही भएर नडराइकन चाहिँ मैले पढाएको मजाले पढ्नुहोस् है। तपाईँहरूको चाहिँ जुन बुक भए पनि के हुँदैन? फरक पर्दैन। ल, अब नेक्स्ट च्याप्टर चाहिँ के छ? प्रोसेसिङ युनिट भन्ने च्याप्टर छ, च्याप्टर 6 है। त्यो चाहिँ अब आज हामी पढ्दैनौँ। हामी अर्को दिन त्यो टपिक लिएर फेरि आउनेछौँ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरू सम्पूर्णबाट म आशिका खनाल बिदा हुन चाहन्छु। थ्याङ्क यू, बाई बाई।